नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा हामी नेकपा एमालेको निरन्तरको संसद अवरोध र गतिरोध हटाउन सरकारले सुरु गरेको प्रयासका बारेमा चर्चा गर्दैछौँ। भदौ 23 गते सुरु भएको संघीय संसदको दुवै सदनको बैठक नेकपा एमालेले निरन्तर अवरोध गर्दै आएको छ। सभामुखले एमाले विभाजनमा षड्यन्त्रपूर्ण भूमिका खेलेको आरोप लगाउँदै एमालेले संसद बैठक अवरुद्ध गर्दै आएको छ। एमालेले आफ्नो दलले कारबाही गरेका माधव कुमार नेपाल सहितका 14 जना सांसदहरूलाई कारबाही गरेको सूचना सभामुख सापकोटाले सार्वजनिक नगरेर एमाले विभाजनमा सहयोगी भूमिका खेलेको आरोप लगाउँदै आएको छ। एमालेले बिहीबारको संसद बैठक समेत अवरुद्ध गरेको छ। बिहीबारको संसद बैठकमा समेत सभामुख अग्नि सापकोटाले संसद अवरुद्ध भइरहँदा संसदले गर्नुपर्ने काम गर्न नपाएको भन्दै अवरोध हटाउन अनुरोध गरेका थिए। संसदको जारी अवरोध हटाउन सरकारले समेत पहल सुरु गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बिहीबार सर्वदलीय बैठक बोलाएका छन्, तर एमालेले भने बैठक नै बहिष्कार गरेको छ। यसअघि सभामुखले बोलाएको सर्वदलीय बैठक समेत बहिष्कार गरेको नेकपा एमालेले सरकारले बोलाएको सर्वदलीय बैठक समेत बहिष्कार गरेपछि एमालेले संवाद र सहमतिबाट भाग्न खोजेको आरोप सरकारले लगाएको छ। संसदमा महत्त्वपूर्ण विधेयकहरू थन्किएको र ती विधेयकहरू पारित गर्नुपर्ने अवस्था रहेका बेला सरकारले बोलाएको सर्वदलीय बैठक नै बहिष्कार गरेको एमालेमाथि सरकारले गम्भीर आरोप लगाएको भए पनि एमालेको औपचारिक धारणा भने सार्वजनिक भएको छैन। सरकारले प्रतिपक्षी दलसँग मिलेर संसद चलाउन खोजेको समेत बताएको छ। करेन्ट न्यूजको पहिलो खण्डमा एमालेको बहिष्कारका बीचमा बसेको सर्वदलीय बैठकमा के भयो हेरौँ सरकारका प्रवक्ताको यो भनाइ। सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रिय सभामा सम्माननीय प्रधानमन्त्रीजीलाई अहिले संघीय संसदमा जुन किसिमको अवरोध सिर्जना भएको छ यसलाई हटाउनका निमित्त सम्माननीय प्रधानमन्त्रीजीले अग्रसरता लिनु पर्यो भनेर उहाँले रुलिङ गर्नुभएको थियो, आग्रह गर्नुभएको थियो। त्यही अनुसार आज संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूलाई प्रमुख प्रतिपक्षी दल पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत सबैलाई आमन्त्रण गरिएको थियो र प्रधानमन्त्रीजीले आयोजना गरेको यस बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरू उपस्थित हुनुभयो, तर प्रमुख प्रतिपक्षी दल एमाले आज उपस्थित हुनु भएन र उहाँहरूले संसद अवरोध गरिरहनु भएको छ र उहाँहरूसँग संवाद र वार्ता गर्नका निमित्त योभन्दा अगाडि सभामुखजीले पनि एउटा यस्तै किसिमको सर्वदलीय बैठकको आयोजना गर्नुभयो, त्यहाँ पनि उहाँहरू अनुपस्थित हुनुभयो र अहिले सम्माननीय प्रधानमन्त्रीजीले आयोजना गरेको बैठकमा पनि उहाँहरू अनुपस्थित हुनुभएको छ। यसले उहाँहरू संवाद र वार्ताबाट पर भाग्न खोजेको देखिन्छ, जुन कुरा अहिले मुलुकको आवश्यकताभन्दा भिन्न छ। र आज संसदमा उपस्थित सम्पूर्ण राजनीतिक दलका नेताहरूको उपस्थिति थियो र यो उपस्थितिमा सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ उहाँ आज अनुपस्थित भए पनि फेरि पनि म उहाँलाई आमन्त्रण गर्छु र उहाँ आउनुहुनेछ र आफ्नो कुराहरू राख्नुहुनेछ भनेर सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको छ। र आजको बैठकको निचोड के छ भनेदेखि संघीय संसदलाई निर्वाध र मर्यादित हिसाबले अगाडि बढाउनका निमित्त प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र खास गरेर यसका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सकारात्मक भूमिका निर्वाह गरोस् भन्ने आजको आग्रह छ। र अहिले संसदमा प्रतिनिधि सभामा 33 वटा विधेयकहरू छन्, जुन विधेयक नेपाली जनताका दैनिक आवश्यकतासँग सरोकार राख्ने विधेयकहरू छन्। त्यस्तै गरेर राष्ट्रिय सभामा 27 वटा विधेयकहरू छन्। अहिले यी विधेयकहरू अन्यलको अवस्थामा छन्। यस किसिमको परिस्थितिमा अहिले संसदको
सङ्घीय संसदको बैठक आवश्यक छ र यो आवश्यकतालाई महसुस गरेर आगामी हुने बैठकहरूमा उहाँहरूको उपस्थिति होला भन्ने विश्वास हामीले लिएका छौँ। धन्यवाद। एमालेसँग चिसो भएको सम्बन्ध सुधारका लागि सरकारले यसअघि समेत प्रयास गरेको थियो। कानुन मन्त्री रहेका ज्ञानेन्द्र बहादुर कार्कीले संसदको अवरोध हटाउन एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पटक पटक भेटेर छलफल गरेका थिए, तर सरकारको प्रयास सफल हुन सकेको छैन। बिहिबार बसेको प्रतिनिधि सभाको बैठक समेत एमाले अवरोध गरेको छ। एमालेको अवरोधकै बीचमा यसअघि विनियोजन विधेयक समेत पारित भएको थियो। बजेटमाथि पर्याप्त छलफल समेत एमालेको निरन्तरको अवरोधका कारण हुन सकेको थिएन, तर संसदबाट बजेट भने पारित भइसकेको छ। संसदबाट पारित भएको बजेट राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण समेत गरिसकेकी छिन्। बिहिबारको संसद बैठकमा सभामुख अग्नि सापकोटाले राष्ट्रपतिले प्रमाणीकरण गरेर पठाएका विनियोजन विधेयक आश्रित 2 विधेयक प्रमाणीकरण गरेको पत्र पढेर सुनाएका छन्। तर एमालेको अवरोध भने बिहिबारको बैठक समेत कायमै रहेको थियो। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको बैठक सुचारू भएको जनाए लगत्तै एमालेका सांसदहरूले अगाडि आएर प्रदर्शन गरेका थिए। सभामुख सापकोटाले सभाको बैठकमा भइरहेको नियमित अवरोधले संसदको काम कारबाहीमा समस्या परेको र संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषयमाथि सांसदहरूले कुनै पनि सदनमा छलफल गर्न बन्देज गरिएको बताए पनि प्रतिपक्षी दल एमाले नाराबाजी जारी राख्दै संसद अवरोध गरेको छ। सभामुख सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरू सबै सांसदहरूले पालना गर्न अनुरोध समेत गरेका थिए। संसद नियमावलीमा सभामुखको आलोचना गर्न नपाइने व्यवस्था रहेको छ भने संविधानको धारा 105 मा अदालतमा विचाराधीन रहेका विषयमाथि संसदमा बहस गर्न नपाइने व्यवस्था रहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले विभाजन अवैधानिक भन्दै सर्वोच्च अदालतमा रिट समेत दायर गरेका छन्, जुन रिटमाथि सर्वोच्चमा सुनवाई चलिरहेको छ। यस्तोमा बिहिबारको संसद बैठकमा समेत सभामुख सापकोटाले त्यही विषयबारे एमाले सांसदहरूलाई जानकारी गराएका हुन्, तर एमाले भने संसदको अवरोध हटाउन मानेन। मान्य सदस्यहरू, सभाको बैठकमा भइरहेको नियमित अवरोधले संसदले गर्नुपर्ने कार्यहरू प्रभावित हुन पुगेको छ। बैठकको सहज सञ्चालनमा बाधा पुगिरहेको छ। सभा सञ्चालनका लागि सहयोग गर्नु हामी सबैको उत्तिकै दायित्व पनि हो। सोप्रति संवेदनशील हुन अनुरोध गर्दछु। मान्य सदस्यहरूलाई सभामा आफ्ना कुराहरू राखेर बैठकलाई सुव्यवस्थित तरिकाबाट सञ्चालन गर्न आफ्नो आसन ग्रहण गरी सहयोग गरिदिन हुन प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 6 बमोजिम बैठक सञ्चालनमा आवश्यक सहयोगको लागि समेत अनुरोध गर्दछु। नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषयमाथि संघीय संसदको कुनै पनि सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु।
नेपालको संसदीय इतिहासमा सबैभन्दा लामो समय संसद अवरुद्ध गर्ने इतिहास नेकपा एमालेकै नाममा छ। निरन्तर 57 दिनसम्म संसद अवरोध गरेको इतिहास बोकेको एमालेले अहिले समेत भदौ 23 गतेबाट सुरु भएको संसदको सबै बैठकहरू अवरुद्ध गर्दै आएको छ। एमालेले संसदको अवरोध हटाउने विषयमा सकारात्मक जवाफ दिएको छैन। सभामुख सापकोटाले कारबाही गरेका सांसदको सूची प्रकाशन नगरेसम्म संसद चल्न नदिने रणनीति एमालेले अघि सारेको छ। यही बीचमा एमालेको विधान अधिवेशन सुरु हुँदैछ। शुक्रबारबाट 3 दिनसम्म चल्ने विधान अधिवेशनकै कारण संघीय संसद बैठक समेत 3 दिन पर सरेको छ र यो 3 दिनपछि बस्ने बैठक समेत एमालेले अवरोध गर्ने बताइरहेको छ। यो बीचमा नयाँ केही भएन भने संसदका आगामी बैठकहरू समेत प्रभावित हुनेछन्। संघीय संसद सचिवालयका अनुसार प्रतिनिधि सभामा मात्रै 33 भन्दा बढी विधेयकहरू अलपत्र छन् भने राष्ट्रिय सभामा समेत 25 भन्दा बढी विधेयकहरू विचाराधीन अवस्थामा रहेका छन्। विनियोजन विधेयक पारित नहुँदा खर्च गर्नै समेत समस्या पर्ने भएपछि सरकारले एमालेको अवरोधकै बीचमा समेत पारित गरेको थियो भने अब भने सरकारले प्रमुख प्रतिपक्ष दलसँग समेत परामर्श गरेर अघि बढ्ने तयारी थालेको छ। तर एमालेले निरन्तर संसद अवरोध गर्ने हो भने सरकारले संघीय संसदको चालु अधिवेशन अन्त्य गर्ने तयारी समेत थालेको देखिएको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयका साथमा उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेकपा एमालेले निरन्तर गरिरहेको संसद अवरोध र त्यही अवरोध हटाउन सरकारले सुरु गरेको प्रयासका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। सरकारले बोलाएको सर्वदलीय बैठक बहिष्कार गरेको नेकपा एमालेले प्रतिनिधि सभाको बिहिबारको बैठक समेत अवरुद्ध गर्यो। एमालेले प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमालेका मुद्दालाई सम्बोधन गरेर सिधा आफ्नो पार्टीका संसदीय दलका नेतासँग छलफल गर्नुपर्ने बताएको छ। एमाले प्रमुख सचेतक विशाल भट्टराईले नेकपा एमालेको अहिलेको अवरोध सभामुखको निर्णय र सरकारले गरेका पछिल्ला निर्णयहरू रहेको बताएका छन्। उनले राजनीतिक दल विभाजन सम्बन्धी विधेयक सरकारले संसदमा बेवारिसे छोडेर अचानक मन्त्री परिषदले फिर्ता लिने सरकारको कदम कानुन विपरीत, संविधान विपरीत र नैतिक दृष्टिकोणले पनि उचित नभएको समेत भनेका छन्। उनले एमालेले कारबाही गरेका सांसदहरूको कारबाहीको जानकारी सभामुखले संसदलाई गराउनुपर्ने तर्क अघि सारिरहेका छन्। तर त्यही विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा ऋण दायर गरेका छन्। यसअघि काङ्ग्रेस प्रतिपक्षमा रहेका बेला सभामुख र उपसभामुख एउटै दलको हुन नहुने भन्दै काङ्ग्रेसले संसदमा आवाज उठाएका बेला त्यो विषय सर्वोच्चमा रहेको भन्दै सभामुखले त्यसबारेमा संसदमा बहस हुन नसक्ने रुलिङ गरेपछि काङ्ग्रेसले त्यो विषयमा प्रश्न उठाउन छाडेको थियो। तर अहिले एमालेले भने आफैले सर्वोच्चमा दायर गरेको रिटलाई एकातर्फ राखेर संसदको अवरोध निरन्तर कायम राखेको छ। खास गरी नेकपा एमालेले उठान गरेका जे मुद्दाहरू हुन् ती मुद्दाहरूको बारेमा सत्ता पक्षले वा सभामुखज्यूले हाम्रा आपत्तिहरूलाई आधार बनाएर समाधानमुखी तरिकाले नेकपा एमालेसँग डाइरेक्ट संवाद गर्दा भइगयो नि किन अरू गठबन्धनलाई भेला पारेर अरू सबैसँग साँची राखेर हामीसँग उहाँहरूले बहस गर्नु पर्दैन, त्यो जरुरी हामी ठान्दैनौँ। सिधासिधी एमालेसँग संवाद भयो भने हामी त्यो संवादका लागि सधैँभरि खुल्ला छौँ, त्यसका लागि हामीलाई कुनै अप्ठ्यारो छैन। त्यसकारण आजको बैठकमा हामी गएनौँ र मूल कुरा के हो भने सरकारसँग अहिले हाम्रो आपत्ति भनेको संसदको अहिलेको हाम्रो अवरोध भनेको सभामुखको व्यवहारप्रतिको आपत्ति, उहाँको निर्णयप्रतिको आपत्ति हो भने पछिल्ला दिनमा सरकारसँग पनि हाम्रा केही आपत्तिहरू थपिएका छन्। जस्तो कि साउन 32 गतेका दिन संसदको अधिवेशन अन्त्य गर्नु हो। विगतमा हामीलाई पटक पटक संसद छलेको आरोप लगाउने उहाँहरूले चाहिँ 1 गते बिहानै फेरि अध्यादेश ल्याउनु भयो, त्यो पनि 40%बाट झारेर 20%मा पार्टी फुटाउन मिल्ने अध्यादेश ल्याउनु भयो। अनि हामीले ल्याउँदाखेरि चाहिँ संसद छलेको हुने, उहाँहरूले ल्याउँदाखेरि चाहिँ संसद छलेको नहुने, त्यो पनि 20%मा झारेर कति पर्सेन्ट भए पुग्छ तपाईँहरूलाई भनेर सोधी हाम्रो दल विभाजन गर्नका लागि जुन हरकत गरियो त्यसप्रति हाम्रो आपत्ति हो। र अझ आश्चर्यको कुरा के हो भने
प्रतिनिधि सभामा टेबल गरिसकेपछि त्यो अध्यादेश त्यहीँबाट निरूपण गर्ने पासफेल के गर्ने हो त उहाँहरूसँग बहुमत थियो, उहाँहरूले गर्दा भइहाल्थ्यो। तर त्यो छोडेर उहाँहरूले चाहिँ संसदमै त्यसलाई चाहिँ बेवारिसे छोडिदिएर चाहिँ अचानक क्याबिनेटले त्यसलाई फिर्ता लिने जुन काम गर्नुभयो त्यो कानुन विपरीत छ, संविधान विपरीत छ, नैतिक दृष्टिकोणले पनि वास्तवमा त्यो उचित काम भयो। नेकपा एमालेबाट विभाजन भएर बनेको दल नेकपा एकीकृत समाजवादीका बारेमा एमालेले निरन्तर प्रश्न उठाइरहेको छ। नेकपा एकीकृत समाजवादी अवैधानिक पार्टी भएको तर्क एमालेले अघि सारिरहेको छ। नेकपा एमालेले सर्वदलीय बैठकको अर्थ नभएको समेत भनेको छ। एमालेका नेताहरूले अध्यक्ष केपी शर्मा ओलीसँग प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुखले एकल रूपमा छलफल गर्नुपर्ने बताइरहेका छन्। सरकारका तर्फबाट कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निरन्तर भेटेर संसदको अवरोध हटाइदिन आग्रह समेत गर्दै आएका छन्। तर एमाले भने संसद अवरोध हटाउने विषयमा सकारात्मक देखिएको छैन। नेकपा एमालेसँग मात्रै छलफल गर्न आवश्यक रहेको भन्दै छलफलमा अन्य दल बोलाउन नपर्ने एमालेका नेताहरूले बताइरहेका छन्। सरकारले समेत एमालेसँग थप छलफल गर्ने संकेत गरेको छ। बिहिबारको सर्वदलीय बैठकमा समेत प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिपक्षी दल एमालेसँग थप संवाद गर्ने र एमाले त्यस्ता बैठकमा सहभागी हुने आशा व्यक्त गरेका थिए। एमालेले संसद अवरुद्ध गरिरहेकै बेलामा सरकारको समेत आलोचना गर्ने गरेको छ। सरकार गठन भएको झन्डै 2 महिनासम्म पनि सरकारले पूर्णता नपाएको विषयमा एमालेले प्रश्न उठाइरहेको छ। हुन पनि सरकार गठन भएको बिहिबार 80 दिनसम्म पनि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। सत्तारूढ दलका नेताहरूसँग मन्त्री हुनेको सूची प्रधानमन्त्रीले मागेको र सम्बन्धित दलहरूले समेत मन्त्रीको लिस्ट बुझाइसकेको जनाइएको छ। तर प्रधानमन्त्री देउवाले सरकारलाई पूर्णता दिन सकेका छैनन्। गठबन्धनमा रहेका दलका नेताहरूले भने अब छिट्टै मन्त्री परिषद विस्तार हुने दाबी गरिरहेका छन्। छोड्ने कुरा छैन, जाग्ने हो। यी गणतन्त्र विरोधी जनविरोधी तत्त्वहरूलाई तह लगाएर मात्रै हामीलाई चाहिने त्यहाँ मात्रै हुन्छ, अर्को कुनै चाहिने हुँदैन। हाम्रा शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग साथीहरूलाई हुन सक्ने जति अहिले यो गठबन्धन सरकारबाट गर्न त खोजिया छ। तपाईहरुले साझा न्यूनतम कार्यक्रम हेर्नुभयो भने त्यसमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनेदेखि लिएर शहीद परिवार, घाइते अपाङ्ग तिनीहरूलाई राहत दिने बारेमा केही नयाँ नीतिहरू बनेका छन्। तपाईहरुले हेरिसक्नु भएको छ। हामी त्यहाँ बल गर्दैछौँ। राष्ट्रिय शहीद घोषणा गर्ने बारेमा पनि अहिले छलफल चलिरहेको छ। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा सबै जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेको जालजेल गरेर कागजै माइनेटै फालिदिएका छन्। त्यो माइनेट खोज्नु छ, त्यो माइनेट खोज्नु। तपाईँ हामी सबै एक भएर नजाइने भने त्यो माइनेट नपाइने भयो। राष्ट्रिय शहीद घोषणा गर्नै पर्छ। हामीले कसरी गर्न नमान्ने हुन्छ त? विस्तृत शान्ति सम्झौता छ हामीसँग, त्यसो किन नगर्ने भन्ने कुरा हुन्छ। त्यसकारण अब चाहिँ हामी यो रूपमा जाने अहिले भर्खरै अब हामी अलिअलि हामी हुन त सिद्धान्तमा हामीले जनवादी केन्द्रीयता भन्छौँ। हाम्रो संगठनात्मक सिद्धान्त सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारी भन्छौँ। अहिले त हामीले अलि एक कदम अगाडि बढेर हिजो अस्ति स्थायी समितिको बैठकबाट एउटा व्यक्ति, एउटा मुख्य पद र एउटा कमिटी मात्रै, यो 2 ठाउँमा 3 ठाउँमा एउटै मान्छे बस्ने अन्त्य भनेर निर्णय गरियो। यो तपाईहरुलाई थाहै नहुने सबै पुरानाले कब्जा गर्ने स्थितिको अन्त्य गरिएको छ। अहिले तलैदेखि नयाँ बनाउने सुरु गरिएको छ। त्यसमा तपाईहरुले सहयोग गर्ने भने अझ छिटो गरिन्छ हामी, किनभने अब क्रान्तिकारी ढङ्गले चल्ने। अब धेरै भयो यो सुधार, सबैसँग फटाहरूसँग बसेको छ, हैरान जनतैसँग जाने भने हो, जनतैसँग जाने।
अहिलेको सरकारलाई परमादेश सरकार भन्दै आएको नेकपा एमाले सरकारले गरिरहेका कामका बारेमा प्रश्न उठाइरहेको छ। सरकारले पूर्णता नपाएको विषयमा समेत एमाले प्रश्न गरिरहेको छ, जुन प्रमुख प्रतिपक्षी दलको दायित्व समेत हो। यता संसद अवरोधको खास कारणका रूपमा एमाले माधव कुमार नेपाल सहितका 14 जना सांसदहरूको कारबाहीका बारेमा सभामुखले देखाएको व्यवहारलाई मुख्य मानेको छ। सभामुख सापकोटाले माधव कुमार नेपाल सहितका 14 जना सांसदहरूलाई एमाले गरेको कारबाही बारेको सूचना प्रकाशन नगरेका कारण एमाले विभाजन भएको बताउँदै आएको छ। त्यही विषयलाई लिएर एमाले संसद अवरोध गर्दै आएको छ। तर एमालेको अवरोधकै बीचमा प्रतिनिधि सभाले बजेट पारित गरेको थियो। एमाले अवरोध छिचोलेर सरकारले संसदमा पेश गरेको विनियोजन विधेयक पारित गरेको भए पनि सरकार पनि इतिहासमै पहिलो पटक बेखर्चीको अवस्थामा पुगेको थियो। केपी ओली नेतृत्वको यसअघिको सरकारले ल्याएको बजेट अध्यादेश निष्क्रिय भएपछि सरकारी कोषबाट सरकारले रकम खर्च गर्न पाएको थिएन। संसदमा सत्तारूढ दल र प्रमुख प्रतिपक्ष दलका बीचमा मात्रै देखिएको अन्तरसङ्घर्षले संसद नै बन्धक हुने अवस्थामा पुगेको छ। एमाले प्रतिपक्ष दलको हैसियतमा पुगेका बेला अरू दलहरू पनि एक ठाउँमा पुगेका छन्। सत्तारूढ दल र प्रतिपक्ष दलका बीचमा मात्रै होइन, संसदको नेतृत्व गरिरहेका सभामुख अग्नि सापकोटासँग समेत प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको दूरी बढेको छ। हवस् त, आजका लागि करेन्ट न्युजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।